up with it, girl. Rock with it, girl. Show them it, girl. Bada bang bang. Bounce with it, girl. Dance with it, girl. Get with it, girl. Bada bang bang. स्वागत छ मेरो YouTube च्यानलमा. आज हामी तपाईलाई एउटा नेपाली आइटम बनाउन सिकाउन गइरहेका छौं. जसलाई तपाईँले के भन्नुहुन्छ कमेन्ट बक्समा लेख्नुहोस् है. हामी आज भुनेलाई राइस प्रेस कुकरमा बनाउन गइरहेका छौँ. प्रेस कुकरमा बनाउँदाखेरि यसरी बनाउनु होला. पहिला भन्नु है, हामीले पहिला भुने बनाउँदाखेरि हामी प्रेस कुकरमा बनाउँदाखेरि हामीले पहिला त तेल लिने. तेल हालिसकेपछि हामीले तेललाई यताउता प्रेस कुकरको यताउता लगाउने. यसरी यताउता लगा तेल राम्रोसित यताउता लागिसकेपछि हामीलाई केलाको पातको जरुरत पर्दछ. अनि हामीले केलाको पातलाई स्मल पिसमा कट गरेर यसको वरिपरि लगाउने. यसरी केलाको पातलाई स्मल पिसमा कट गरिसकेपछि हामीले यसरी यसलाई भित्र हालेर यताउता राम्रोसँग लगाउने. फेरि हामीले धेरै पातहरू लिएर यताउता राम्रोसँग यसलाई प्याक गर्नुपर्छ. हामीले हेर्नुहोस् पुरा ठाउँबाट पातै पातले प्याक गरिसकेका छौँ. प्याक भइसकेपछि अब हामीले छोडिदिने हान्नुको लागि हामीले पिठो तयार पार्नुपर्छ. जसमा हामीले पिठो तयार पार्दाखेरि यसरी पिठो तयार पार्नको लागि हामीलाई चामलको धुलोको चाहिन्छ. चामलको धुलो पछि हामीलाई दही चाहिन्छ. दही पछि दही अनि हामीलाई चिनी चिनी र बेकिङ सोडा र घिउ पनि चाहिन्छ. यसरी हामीले पिठोमा हामीले बेकिङ सोडालाई मिलाउनु पर्ने हुन्छ. यसरी सोडा यसरी हामीले घिउ मिक्स गर्नुपर्ने हुन्छ. घिउ जति हाल्दा पनि बढिहालेको राम्रो नै हुन्छ. यसरी घिउ हालिसकेपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्ने. घिउसित यसरी राम्रोसँग मिक्स गरिसकेपछि हामीले यहाँ दहीको जरुरत पर्छ. हामीले यसमा दही हाल्नुपर्ने. हामीले यसरी दही हाल्ने यसमा लिएर हामीले दहीसँग राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ. यसरी हामीले धुलोको अनुसार हामीले दही थप्ने गर्नुपर्ने हुन्छ. यसरी हामीले मजाले यसलाई मिक्स गर्ने. हाम्रो त आज पनि कम भएको छ. जानते है जानते नहीं मिलते कहने को तो रोजाना तेरे मेरे बाबा का जैसे नहीं मिक्स करने होता नो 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 ऐसे मिक्स करे पछि हामीले पछि तिरे मसिने मात्र पर्ने हुन्छ. चीनी हामीले आफ्नो टेस्ट अनुसार थप्नु पर्ने हुन्छ. तपाईँ कम खानुहुन्छ भने कम थप्नुहोस्, बढी खानुहुन्छ भने बढी थप्नुहोस्. म त बढी खान्छु यसैले म बढी थप्न गइरहेको छु. चिनी हालिसकेपछि हामीले यसलाई फेरि मिक्स गर्नुपर्ने हुन्छ. चिनी चिनी गल्ने जेलसम्म यसरी चिनीलाई मजाले मिक्स गर्नुपर्छ. यसरी चिनी मिक्स भयो भने तिमी यसरी हाम्रो पिठो तयार भइसकेको छ. अब तयार भइसकेको छ. अब हामीले यसलाई प्रेस कुकरमा हाल्नुपर्ने हुन्छ. यसरी हामीले पिठो हालिसकेपछि हामीले
केराको पात सबै ठाउँमा राम्रोसँग ढाक्नु पर्ने हुन्छ। यसरी केराको पातले यताउता ढाक्नुहोस्। यो गाइस धेरै इजी नै छ, धेरै नै इजी हुन्छ गाइस बनाउनु नि। हेर्नुहोस् अब यो यसको पहिलो चिट्टी त्यही 10-15 मिनटको बिचमा लाग्छ, ल वेट गर्नुहोस् है। अब हेर्नुहोस् गाइस, अब हाम्रो फर्स्टमा गइरहेको हेर्नुहोस्, हाम्रो फर्स्ट सिटी बजिसकेको छ। हेर्नुहोस् अब हाम्रो सेकेन्ड सिटी बजिरहेको छ। हेर्नुहोस् गाइस, हाम्रो सेकेन्ड सिटी पनि बजिसक्यो। हेर्नुहोस् अब हाम्रो फर्स्ट सिटी पनि बज्नेवाला नै छ। हेर्नुहोस् हाम्रो फर्स्ट सिटी पनि बजिसकेको छ। अब हाम्रो एक या दुई सिटीमा हाम्रो यो बज्ने रेडी हुन्छ। हेर्नुहोस् हाम्रो अब अब हाम्रो फिफ्थ सिटी बन्न गइरहेको छ। अब यो फिफ्थ सिटीमा सायद हाम्रो भुन्ने पाक्छ होला मलाई लाग्यो जति छोड्छ कि धेरै पाक्यो भने तलबाट बलिसकेको एउटा स्मेल छोड्छ, त्यही स्मेल हिसाबमा हामीले पनि बन्द गर्न सक्छौँ या हामीले चेक पनि गर्न सक्छौँ ढकन खोलेर। ढकन खोलेर चेक गर्दा बेकार नै हुन्छ। हेर्नुहोस् गाइस, हाम्रो फिफ्टी पनि बजिसकेको छ। अब यो म ग्यास बन्द गर्न गइरहेको छु। हामीलाई ग्यास बन्द गरिदिन नि हुन्छ। अब हामीले यसलाई एक घन्टा पछि गएर खोल्नेछौँ किनकि यो भित्रभित्र बाफ लाग्छ। अब हामी यसलाई खोल्न गइरहेको छु। हेर्नुहोस् गाइस, हामी प्रेस कुकर खोल्न गइरहेका छौँ। हेर्नुहोस् गाइस, हाम्रो यो पात यस्तो भइसकेको छ। हेर्नुहोस् हेर्नुहोस् है, हेर्दाखेरि काँचो जस्तो, तर गाई जो काँचो हुँदैन गाई, भित्रदेखि पुरा पाकेको हुन्छ। तपाईँ यसरी हेर्नुहोस् निकाल्न गइरहेका छौँ। हेर्नुहोस् गाइस, क्या स्पेसल देखिरहेको छ गाइस, सेम केक जस्तै नै देखिरहेको छ गाइस। यो तल डालका बलिसकेको रहेछ, पाँच इन्चमा नि यो बलिसकेको रहेछ गाइस। गाइस सेम केक जस्तो देखिरहेछ गाइस। पहिला कस्तो लाग्यो मेरो यो रेसिपी, मन पऱ्यो मलाई लाइक गर्नुहोस् गाइस।